वाइडबेडीको केसमा मुद्दा हाल्नु पर्यो नि त कमरेड प्रचण्डले गएर। मलाई यहाँ शङ्का लाग्यो भने किन मुद्दा हाल्न जानुहुन्न त उहाँ? प्रतिवेदनमा ल्याएर कसैलाई बदनाम गराउने अथवा पार्टी कार्यकर्ताको सञ्जालमा एउटा गुटगत धारणाका आधारमा कसैलाई सिद्ध्याउनका लागि, कसैलाई चाहिँ चोर अथवा अपराधी प्रमाणित गर्नका लागि त्यसरी ल्याउनाले के यो आन्दोलन बच्छ? यही हो, सधैँ एउटाले अर्कालाई दोष लाउने, अर्कोले अर्कोलाई दोहोऱ्याउने। जो बलियो हुन्छ त्यसले निर्दोषलाई चाहिँ हेप्दै जाने अथवा जे मन लाग्यो त्यही गर्दै जाने। म पावरमा छु अथवा मेरो राइटिङ चल्छ, मैले लेख्न पाउँछु, मैले कतै केही दर्ता गर्न पाउँछु भने दर्ता गरिदिइहाल्ने, मुद्दा हालिदिइहाल्ने, कुनै लजिक चाहिँदैन। सरकारको अथवा पार्टीको निर्णय मानेन भन्ने कुरा कसरी भयो? खै मलाई त त्यस्तो लाग्दैन। र अरू कार्यकर्ता अरू नेतालाई नलाग्नु पर्ने यदि निस्वार्थी हुने भने। स्वार्थमा हो भने त भोलि मलाई मन्त्री चाहिन्छ, यो गुटमा लागेपछि मलाई मन्त्री दिन्छ, भोलि पोलिट ब्युरो मलाई चाहिन्छ, मलाई भोलि पोलिटिकल अपाइन्टमेन्ट चाहिन्छ भन्ने हो नि एउटा ढङ्गले बोल्नु पर्यो। यदि त्यो होइन भने के छ त? यति ठुलो अहिले बबन्डर हुनु पर्यो। मिडियाले गरेकै कुरा चाहिँ कसैलाई चोरको प्रमाणित गर्ने, कसैलाई चाहिँ भ्रष्टाचारी प्रमाणित गर्ने, कसैलाई बलात्कार प्रमाणित मिडियाले गरिदिने हो। मिडियामै आएका कुरालाई मैले नै मिडियामा दिने, मैले बनावटी कुरा बनाएर मिडियामा दिने, मिडियाले छापिदिने, अनि त्यही कुरा चाहिँ मैले उच्चारण गरेर अब यो चाहिँ प्रधानमन्त्रीले गर्यो भन्नु कति औचित्य होला? अदालतले गरेको डिसिजन कार्यान्वयन गरेन यो सरकारले भनेर यो सरकार चाहिँ भ्रष्टाचारी हो भन्नु खोजिएको हो त? यो त होइन नि। पत्रिकामा आएका आधारमा, सामाजिक सञ्जालमा कसैले उठाएका आधारमा त्यो कुरा जिम्मेवार कार्यकारी अध्यक्षले त्यो ल्याउनु हुन्थ्यो कि हुँदैन थियो? अथवा त्यो ल्याउने स्थिति बन्नु हुन्थ्यो कि हुँदैन थियो त? त्यो भोलि उहाँले के प्रमाणित गर्न सक्नु होला त? चन्द्रजी हार्दिक स्वागत छ सुनवल पालमा। धन्यवाद छ। आराम हुन्छ? एकदम ठिक छ नि। यो कोभिडको धेरै लामो चरण पार गरेर आइसक्यौँ हामी। यति बेला अहिले पनि कोभिडको सन्तास चाहिँ एकदमै बढ्दो छ। तपाईँ जुन व्यवसायमा हुनुहुन्छ त्यो व्यवसाय पनि बिस्तारै धराशयी बनाइरहेछ कोभिडको कारणले। त्यो व्यवसाय अन्तर्गत पनि तपाईँ एउटा जिम्मेवार निकायमै हुनुहुन्छ, सायद मुख्य तहमै हुनुहुन्छ। कोभिडको कारणले तपाईँको पेसा व्यवसायमा चाहिँ खासमा कसरी चाहिँ असर गरिरहेछ, कसरी म्यानेज गर्दै हुनुहुन्छ? चाहना के छ अब चाहिँ सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँको पेसा त एक किसिमले धरापमै परेको जस्तो छ, कसरी म्यानेज गरिरहनु भएको छ यो चाहिँ? तपाईँले एकदम जेन्युन र समसामयिक प्रश्न सोध्नुभयो। यो कोभिडले चाहिँ पर्यटन व्यवसाय चाहिँ विश्वमै समाप्तको दिशातिर अगाडि बढिरहेको हामीले देखेका छौँ। यो पर्यटन व्यवसायले नै सबै अन्य क्षेत्रका व्यवसायलाई चाहिँ अगाडि बढाउँदो रहेछ, सामाजिक जनजीवनलाई पनि अलिकति उँचो बनाउँदो रहेछ भन्ने कुरा चाहिँ आजको यो महामारीले चाहिँ प्रष्ट बनाएको छ। किनकि कोभिड भनेकै एक ठाउँबाट अर्को ठाउँमा कुनै मान्छे आवत जावत गर्न साथ सर्ने अथवा परिवारको एउटा सदस्य घरबाट बाहिर निस्केर केही सपिङ गर्न गयो, कतै गयो भने अर्को मान्छेबाट ल्याएर सार्ने त्यो स्थिति भएपछि अनि व्यवसाय हुने स्थिति भएन। पर्यटन पनि फेरि के हो भने एक ठाउँबाट अर्को ठाउँमा नगइकन पर्यटन हुने भएन। मान्छे एक रात घुम्न जानु पर्यो, कतै गएर बस्नु पर्यो हैन। अब पर्यटनकै परिभाषा तपाईँ हामीलाई थाहा छ, एक ठाउँबाट अर्को ठाउँमा 24 घण्टा मान्छे जान्छ र केही पैसा खर्च गर्छ भने त्यसलाई पर्यटन भनिन्छ भन्ने नै विश्वव्यापी एउटा मान्यता अथवा परिभाषा त्यो ढङ्गले गरिएको छ। अब समयक्रम अनुसार अहिले बिस्तारै 24 आवर्स नभए पनि एक ठाउँबाट अर्को ठाउँमा गएर मान्छेले केही पैसा खर्च गर्छ भने त्यो चाहिँ पर्यटक हो भन्ने कुरा पनि आइरहेछन् हैन, त्यो पनि व्याख्या भइरहेछ। अब कोभिडले एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान नदिएपछि त पर्यटन व्यवसाय त नहुने भयो। पर्यटन व्यवसाय नभएपछि पर्यटनसँग जोडिएका अरू व्यवसायहरू पनि मान्छे नै एक ठाउँबाट अर्को ठाउँमा चहलपहल गर्न नपाएपछि त त्यो मुभमेन्ट नहुने भयो भने त व्यवसाय हुने भएन। मान्छेको मुभमेन्टले नै व्यवसाय हुने हो। मात्र घरभित्र बसेर उत्पादनमूलक काम गर्ने केही व्यवसाय जो एउटा परिवारमा मात्र गरिन्छ बाहिर ननिस्किकन भने त्यो हुने भयो। नत्र एक ठाउँबाट अर्को ठाउँमा मान्छे गएर बस्छ अनि आएर चाहिँ त्यो व्यवसाय गर्छ, उत्पादनमूलक कुनै कामै गर्छ भने पनि त्यो व्यवसाय नहुने स्थिति भयो कोभिडले त। त्यो त समग्र विश्वमै आज हामीले देखेको कुरा हो। त्यसैले पर्यटन व्यवसाय अब एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान नसक्ने, हवाई यातायातहरू पनि बन्द हैन, रोडको यातायातहरू पनि बन्द, पैदलै पनि मान्छे नहिँड्ने भएपछि पर्यटन व्यवसाय चाहे त्यो होटल होस्, राफ्टिङ होस्, ट्राभल होस् हैन, कुनै पनि त्यो
पर्यटनसँग संलग्न व्यवसाय हुने नै भएन र अनि फेरि के भइदियो भने कोभिड त विश्वव्यापी भयो। अब विश्वव्यापी हुँदा पनि एउटा ठाउँमा चाहिँ यसो घेरा हालेर अथवा एउटा ठाउँमा चाहिँ नियन्त्रित निषेधित गरेर अर्को ठाउँमा जहाँ कोभिड लागेको छैन अथवा त्यहाँ सार्न अथवा सर्न सक्दैन भन्ने ठाउँमा चाहिँ त्यहाँ चहलपहल गर्न दिउँ त भनेर सरकारले भन्न त्यो वातावरणको त्यो सिस्टमको मुलुकको विकास हुनु पर्यो। चाहे त्यो यातायातको सिस्टमको होस् चाहे त्यो मुभमेन्ट अथवा चेतना स्तरका कुराहरू भयो। त्यो भए पनि डोमेस्टिक पर्यटनलाई चाहिँ अगाडि बढाउन सकिन्थ्यो होला, अन्तर्राष्ट्रिय नभए पनि। अन्तर्राष्ट्रिय पनि अहिले तपाईँले पछिल्लो अवधि देख्नु भएको छ जस्तो हामी जस्ता गरिब मुलुकहरूलाई चाहिँ एउटा त हाम्रा सिस्टमहरू त्यो स्वास्थ्य तपाईँ PCR टेस्टका कुराहरू पनि अलि भरपर्दो नहुने विविध कारणले, अब त्यो ज्ञानका हिसाबले भनौँ अथवा सिस्टमेटिक ढङ्गले नचल्ने र गलत ढङ्गले पैसा कमाउने ढङ्गले मान्छेले फेक PCR रिपोर्टहरू दिने हुनाले पनि अहिले नेपाल एयरलाइन्सले चाहिँ विभिन्न ठाउँमा फ्लाइट गर्न नपाएको। अनि नेपाल चाहिँ अलिक बलिया मुलुकहरूले चाहिँ के भनिदिने भयो भने गरिब र अलिक कमजोर मुलुकहरूलाई चाहिँ हेपेर होइन उनीहरूले चाहिँ कुनै त्यो उसको समग्र स्थिति राम्रो बलियो हुँदाहुँदै पनि उसलाई चाहना लागेन, उसलाई केही इन्ट्रेस्ट लागेन अथवा उसलाई कमजोर बनाउन लाग्यो भने त्यो देशलाई चाहिँ हामी विश्वास गर्दैनौँ। त्यहाँको स्वास्थ्य विधिलाई अथवा त्यहाँका जनतालाई भनिदियो भने त त्यो नहुने भयो। हो त्यो पनि हामीले यो पछिल्लो अवधिमा चाहिँ त्यो स्थिति देख्यौँ। हाम्रो मुलुकबाट चाहिँ विभिन्न ठाउँमा जान जस्तो सिङ्गापुरमै जानलाई रोकियो। उताबाट आउँदा ट्रान्जिट दिने, यताबाट जाँदाखेरि ट्रान्जिट नदिने, त्यस्तो रह्यो। अब हामी एउटा त आर्थिक रूपमा पनि कमजोर छौँ, शिक्षाका हिसाबले पनि होइन, अन्य सिस्टमेटिक ढङ्गले जो समाज आज विकसित युगमा चलिरहेछ त्यो चाहिँ हाम्रो मुलुकमा चलाउन नसकिएको कारणले पनि हामीले चाहिँ पर्यटनबाट चाहिँ ठुलो मार बिहोर्नु पर्यो। र हाम्रो आन्तरिक त झन् तपाईँलाई थाहा छ डोमेस्टिक पनि त्यस्तो राम्रो व्यवस्थितहरू छैन एयरलाइन्सहरू, त्यसपछि गएर रोडको बाटोहरू पनि त्यति राम्रोहरू छैन पर्यटनका हिसाबले। डोमेस्टिक पर्यटन त्यति राम्रो मान्छेले पैसा भए पनि ल घुमौँ भन्ने, तपाईँ बरु विदेश थाइल्यान्ड जान मान्छे चाहिँ पैसा खर्च गर्न रेडी छ। हाम्रै थाइल्यान्डभन्दा उन्नत ठाउँहरू त्यो ठुलो बिल्डिङले मात्र त सुन्दरता दिने होइन, प्राकृतिक सम्पदाहरू होइन, हिमाली दृश्यावलोकनहरू, त्यसपछि जैविक विविधता सबै कुराहरूले जुन सुन्दर हावापानी सुन्दर होइन त्यो छ नि। जस्तो रारामै पर्यटन भएको छैन, हामीले खप्तडमै पर्यटन जति जानु पर्थ्यो पर्यटकहरू त्यहाँ लान सकेका छैन हामीले। त्यस्ता त धेरै सयौँ ठाउँहरू छन्, त्यसलाई उजागर पनि गर्न सकिया छैन। त्यहाँ चाहिँ हामी जाने ल जाउँ भन्ने स्थिति पनि नबन्ने। डोमेस्टिक पर्यटकहरू हाम्रै मुलुकमा गएर पैसा त्यहाँ खर्च गर्ने, त्यहाँको पनि विकास हुन्थ्यो होइन। पैसा चलायमान भएपछि त मुलुक त समृद्धितिर जाने हो नि त, अरू मुलुकमा त त्यही हो। त्यही भएर त्यो स्थिति पनि बनाउन नसकेका हुनाले पर्यटक एकदम नेपालमा धराशायी भयो र अझै पनि फेरि धराशायी बन्दैछ। अब तपाईँले लास्टमा अहिले सोध्नु भएको थियो एउटा प्रश्न, कसरी जाने के गर्नुपर्छ भन्दा अब चेतनाको कुरै भएन। यहाँ त राज्य संयन्त्रमा रहने मैले सम्पूर्ण कुरालाई म दोष दिन्न, सबैका मात्रा कुराले चाहिँ एउटा समग्र पर्यटनलाई चाहिँ घाटा हुने। मेरो कति योगदान हो होइन अथवा तपाईँको कति हो, अर्को व्यवसायीको कति हो, त्यसका आधारमा चाहिँ एउटा समग्र उसलाई मूल्याङ्कन गर्नुपर्छ। एकजना मान्छेलाई मात्र भनेर अथवा एकजना मान्छेले मन्त्रीले नराम्रो गर्यो, सचिवले नराम्रो गर्यो अथवा प्रधानमन्त्रीले नराम्रो गर्नुभयो समग्र भनेर मात्र यो जोगिने गर्ने छैन। यहाँ सिस्टमै खराब छ। अनि सिस्टम खराब भइसकेपछि जो लिडरसिपमा जाने मान्छेले पनि दूरदृष्टिले हेर्ने स्थिति चाहिँ बनेन पर्यटनको। अहिले तपाईँ हामी देख्दाखेरि पनि हामीले भनेका छौँ पर्यटक यहाँ आइरहेछन्, पर्यटक सुरक्षित ढङ्गले बसिरहेछन्। म देख्छु ठमेलमा 2-4 पर्यटक अहिले देखिन्छ, किनभने आयो नि पछिल्लो अवधि जब खुलेपछि उहाँहरू खुला ढङ्गले निर्धक्क ढङ्गले हामीभन्दा नडराइकन हिँडिरहेको हामीले देखिरहेछौँ। त्यो स्थितिमा पनि फेरि हामी पर्यटक ल्याउनलाई चाहे त्यो हवाई खुला गर्ने कुरा होस्, चाहे त्यसको मापदण्ड चाहिँ बनाउने कुरा टाइममा बनाउने कुरा होस्, चाहे त्यसलाई अझै खुकुलो बनाउने कुरा होस्, जसरी पर्यटक आउँछन् त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ अलिक खुकुलो बनाइदिनु पर्छ। जुन हाम्रो छ नि हाम्रो दृष्टिकोण त्यतातिर पनि हामी डराएर हो कि अथवा नबुझेर हो कि अथवा हामी चाहिँ अब आफ्नो दायित्व बोध नभएर हो हामीले त्यो गर्न सकेका छैनौँ। त्यो कारणले जस्तो PCR टेस्ट गर्ने 24 आवर्सको त्यसपछि चाहिँ पर्यटक आउनु पाउने सहज
भिसाको व्यवस्था त गरिदिएपछि त पर्यटक त आउने स्थिति हुन्थ्यो होला। अनि यहाँ जसले पिकअप ड्रप गर्छ त्यसलाई पनि PCR टेस्ट गराएर 24 आवर्सको त्यसले चाहिँ पर्यटकलाई चाहिँ ल्याउने लाने होइन त्यो गर्न पाउने भन्ने व्यवस्था गरिदिएको र सेनिटाइजिङ गरेर होटलहरूमा चाहिँ अलिकति सुरक्षित ढङ्गले हिजोभन्दा तब होइन मास्क लगाउने सबैले, सेनिटाइज गर्ने सबैले, अनि त्यसपछि त्यही ढङ्गले चाहिँ अलिक सिस्टम गर्ने भने त्यो भोलि पनि विकास हुँदै जान्थ्यो। एउटा मान्छेले जुन लथालिङ्ग ढङ्गले पर्यटक चलाउने जताततै फोहोर बनाउने, हेर्नुहोस् अब फोहोरले पर्यटक आउने स्थिति पनि छ। फोहोरले नै हो र रोग सर्ने त भएको त त्यही त हो नि। त्यो भइसकेपछि आज तपाईँले जताततै तपाईँ जानुभयो भने हाम्रा प्राकृतिक सम्पदाहरू जम्मै ध्वस्त बनाएको छ। एउटा पुरा हामीले बाटोघाटोले बाढी पहिरोले हामीले समाप्त बनाएको छौँ अहिलेको विकास निर्माणले भने, अर्को फोहोरले जताततै अन्तर्राष्ट्रिय क्षेत्रमा बनेका प्रडक्टहरू जुन नेपालमा त्यो प्रडक्सन छैन, नेपालमा बन्ने पनि होइन, उनीहरूको फोहोर चाहिँ डस्ट गर्ने ठाउँ चाहिँ हामीले बनाएको छौँ। त्यो प्लास्टिकका बोतलहरू होइन सबै कुरा चाहिँ यस्तो बनिरहेको स्थिति छ। यतातिर सरकारले सबै जनताले आफ्नो कर्तव्य बोध गरेर चाहिँ यो ध्यान दिएको र अनि लिडरसिपमा हुने सरकारको संयन्त्रमा रहेको प्रमुख व्यक्तिले चाहिँ आफ्नो कामलाई चाहिँ आफ्नो दायित्वलाई चाहिँ अलिक बढी चाहिँ एक्टिभली पालना गर्ने स्थिति रहने हो भने, नियम कानुनलाई सही ढङ्गले चलाउने हो भने चाहिँ पर्यटक आउने स्थिति हुन्छ, नत्र चाहिँ नेपालमा पर्यटन आउने स्थिति रहँदैन। जस्तो अब तपाईँ यो पर्यटन व्यवसायको अलावा अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको शुभेच्छुक शुभचिन्तक नजिकबाट निहाल्न पनि निहालिरहनुहुन्छ। अहिले जुन किसिमको तीन वर्ष अगाडि जुन किसिमको एकता भयो, पार्टी एकता भयो, त्यसले चाहिँ चुनावमा जानुभयो। अहिले चाहिँ सरकार बनेको झन्डै 3 वर्ष अवधि पुग्दै गर्दाखेरि जनताले पनि जुन किसिमको जनमत अहिलेको सरकारलाई, तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीलाई दिए, आम कम्युनिस्टका कार्यकर्ताहरूले जुन किसिमको समृद्धि र विकासको चाहिँ चाहना राखिरहेको थिए, त्यसलाई चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेतृत्व तह र सरकारले चाहिँ वास्तवमा जनमत र आम तमाम कम्युनिस्ट कार्यकर्ताहरूको जुन शुभेच्छा थियो, पार्टी एकताको शुभेच्छा थियो, त्यसलाई साँच्चीकै खप्न नसकेकै हो, त्यसलाई उपयोग गर्न नजानेकै हो, खुबी नभएकै हो नेपाल कम्युनिस्ट पार्टीको। यहाँबाट सुरुवात गरौँ। तपाईँ एउटा नेपाल कम्युनिस्ट पार्टीको शुभचिन्तक पनि भएको नाताले चाहिँ तपाईँले नेपालको राजनीतिको बारेमा, तात्कालीन अवस्थाका बारेमा केही कुरा राख्नका लागि मलाई पनि भन्नुभयो, एउटा शुभचिन्तक भने पनि भन्नुभयो। यो आफैलाई ठुलो भन्नु पनि हुँदैन, तर आफैले आफ्नो व्याख्या गर्नुपर्ने स्थिति पनि नेपालमा चाहिँ मैले मिडियाहरूमा सबै मान्छेले दिएका इन्टरभ्यूहरू सबै हेर्दाखेरि चाहिँ त्यो देख्छु। तर मेरो क्यारेक्टर चाहिँ म चाहिँ एकदम ठुलो यस्तो म भन्न चाहन्न। यति भनिरहँदा म सानैदेखि 2038 सालदेखि यो कम्युनिस्ट आन्दोलनतिर शुभचिन्ता र झुकाव राखेको। जति बेला म सानो 4 कक्षामा पढ्थेँ, तपाईँकै सहपाठीहरू अहिले मसँग संसदहरू मेरो सहपाठीहरू झन्नै थाई समितिमा धेरै हुनुभएको छ। माओवादीबाट आउनुभएको साथीहरू त थाई समितिमा हुनुहुन्छ भने नेकपा एमालेबाट आएको मुभमेन्टको चाहिँ थाई समितिमा पुगिसकेको स्थिति छैन। त्यसैले मैले यहाँ तपाईँले जुन कुरा उठाउनु भएको छ, हामीले हिजो कस्तो लिडरसिप विकास गरेछौँ भन्ने कुरा चाहिँ मैले अहिले मेरो दिमागमा, नेपाली जनताको कार्यकर्ताको दिमागमा चाहिँ अलिकति विकास भइरहेको स्थिति चाहिँ छ। किनभने हामीले जे विचार दृष्टिकोणहरू अगाडि सार्यौँ, जनतालाई जुन सपनाहरू बाँड्यौँ, अथवा जे कुरा चाहिँ त्यो गर्न सकिन्थ्यो, त्यो फ्याक्ट कुरा हो, त्यो सपना मात्र होइन, त्यो वास्तविकता नै कम्युनिस्ट पार्टीले नै जनताको समुन्नत विकास गर्न सक्छ र मुलुकको समुन्नत विकासको लागि कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो सही हो। त्यो नेपालको कन्टेक्स्टमा, किनकि हिजोदेखि त्यागका हिसाबले, समर्पणका हिसाबले, विचार दृष्टिकोण दिने हिसाबले चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे चाहिँ बढी इमान्दार पनि देखिनु भएको थियो होइन। उहाँहरू पढे लेखेका, अलि अध्ययनशील पनि देखिनुहुन्थ्यो, व्यावहारिक रूपमा पनि सादा जीवन, उच्च विचारको व्यक्तित्वहरू देखिनुहुन्थ्यो र त्यो कारणले नै मुभमेन्ट चाहिँ अगाडि बढ्यो। तर अहिले पछिल्लो अवधिमा जब सत्ता स्वार्थ प्राप्ति भइसकेपछि चाहिँ त्यो चाहिँ एकाएक ध्वस्त हुने स्थितिमा चाहिँ हामीले देख्यौँ। र अहिले पछिल्लो अवधि जब दुईटा कम्युनिस्ट पार्टी एकीकृत भयो, एकीकृत भएर विकास भएर आइसकेपछि जनताले स्थायित्व सोचेका थिए, जनताले ठुलो कम्युनिस्ट पार्टीहरू सोचेका थिए, जनताले चाहिँ 2/3 बहुमत दिनुपर्छ, त्यो भने संविधानमा भएका हिजोको शक्ति सन्तुलनमा
बनेका केही प्रावधानहरू जसले चाहिँ मुलुकको विकासलाई चाहिँ अगाडि बढाउन दिइरहेको छैन, त्यो विकासलाई अग्रगतितिर लान चाहिँ 2/3 दिनुपर्छ भन्ने मान्यताहरू राखेका थिए कार्यकर्ताले र जनताले। त्यही आधारमा झन्डै 2/3 को सरकार बन्न पुग्यो। त्यो सरकारले एउटा नियमित गतिमा काम गर्न सुरु गर्नासाथ हाम्रो मुलुक अहिले पनि स्वतन्त्र छैन। तपाईँ हामीलाई थाहा छ, हामीले सधैँ भन्दै आएको छौँ, त्यो काङ्ग्रेसले पनि भनेको छ, डेमोक्रेटहरूले पनि भनेको छ होइन, त्यो हिजो पुराना शक्तिहरूले पनि हामी स्वतन्त्र छैनौँ भन्ने ढङ्गले भनिरहेको छ। सबभन्दा बढी चाहिँ कम्युनिस्टहरूले भनिरहेको स्थिति हो। त्यो कारणले हाम्रो सानो मुलुक, दुईवटा छिमेकी मुलुक ठुला, एउटा गणतान्त्रिक मुलुक चाइना जो कम्युनिस्ट पार्टीले शासन सत्ता सम्हालिरहेको छ भने अर्को लोकतान्त्रिक गणतन्त्रको रूपमा अगाडि बढिरहेको इन्डिया छ। यो बिचमा छौँ भने यो बिचमा फेरि हाम्रो महाशक्तिको रूपमा भएको चाइनाको आँखा भोलि महाशक्तिमा जाँदैछन्। यी दुईवटा मुलुकहरू कम्पिटिसनमा छन्, इन्डिया जाने कि चाइना अगाडि जाने होइन, अनि त्यसपछि गएर अमेरिकालाई चाहिँ जित्ने। त्यो भएको हुनाले पनि त्यो अमेरिकाको पनि यसमा चाहिँ महत्त्वपूर्ण, युरोपियन कन्ट्रीहरूको पनि यतातिर चाहिँ ध्यान चाहिँ अलिकति महत्त्वपूर्ण ढङ्गले गइरहेको, सानो मुलुक भए पनि विविध ढङ्गले यसका चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ अन्तर्राष्ट्रिय मानचित्रमा, यसको राजनीतिक मानचित्रमा, अन्य कुरामा पनि, चाहे त्यो प्राकृतिक स्रोत र साधनले अगाडि पनि पर्यटनकोमा मैले कुरा गरेँ, जलस्रोतका हिसाबले पनि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण मुलुक हो। यसको जलप्रति, यसको पानीप्रति चाहिँ विश्वका धेरै मुलुकहरूले चाहिँ आँखा लगाइरहेको स्थिति पनि हो। त्यो कारणले पनि र मैले अगाडि भने चाहिँ दुईवटा महाशक्तिका कारणले पनि यो महत्त्वपूर्ण भएको। अनि यसलाई चाहिँ सबै कुराले मिलाएर चाहिँ सरकार चलाउनु पर्ने र त्यही दायित्वका आधारमा मुलुकमा प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभयो। सर्वसम्मत ढङ्गले पार्टीले अगाडि सार्यो। तर मिडियामा मैले भन्नै पर्छ, तपाईँकै मिडियामा यहाँ आएर भन्दा ठुला मिडियाहरू हामीले देख्यौँ सुरुमै धेरै सम्पादकहरू चाहिँ यो सरकारका विरुद्धमा, ती मिडिया हाउसका मान्छेहरू चाहिँ यो सरकारको विरुद्धमा लागे। त्यसमा चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिले यसलाई असफल बनाउनका लागि सुरुवात गर्यो भन्ने हामीलाई फिल थियो। त्यो स्वाभाविक हो, अहिले पनि त्यो देखिरहेछ। त्यस्तो हुँदा भइरहेको लिडरसिपलाई कसरी संरक्षण गर्ने, भइरहेको लिडरसिपले गरेका कामलाई जनताको बिचमा कसरी लैजाने र भोलि आउँदो चुनावमा फेरि योभन्दा बढी र अझ योभन्दा उन्नत लिडरसिप विकास गरेर लैजानु पर्नेमा नेताहरूमा के देखियो फेरि भने यही 5 वर्षमा लुटेर बाँडीचुँडी खाने जनतालाई स्थायित्वको सरकारको कुरा गऱ्यौँ हामीले होइन, अनि त्यसपछि जनतालाई कम्युनिस्ट पार्टीको सरकारको कुरा गऱ्यौँ। तर लिडरसिपमा चाहिँ के भने को मन्त्री जाने, को प्रधानमन्त्री कति महिना बस्ने, ती सम्झौताहरू भएका बाहिर छताछिल्लो हुने र अनि त्यसपछि मैले प्रधानमन्त्री पाइनँ भने तँलाई चाहिँ म असफल बनाउँछु, मलाई चाहिँ तैँले प्रधानमन्त्री छोड्नु पर्यो भन्ने, अथवा मेरो मान्छे फलानालाई फलानु ठाउँमा चाहिँ पोलिटिकल अपोइन्टमेन्ट तैँले दिइनस् भने तँलाई चाहिँ म सरकार चलाउन दिन्न भन्ने जुन अभिप्रायले लिडरसिपहरू अगाडि बढ्नुभयो र अहिले जनताले देख्दा यस्तो कोभिडको बेला अत्यन्तै सङ्कटमा छ, विश्व समाज छ, त्यसमा पनि हाम्रो गरिब मुलुक, सिस्टम छैन, स्वास्थ्यका हिसाबले पनि विभिन्न ठाउँमा जुन हेल्थ पोस्टहरू बनिसक्नु पर्थ्यो त्यो स्थिति बनिरहेको स्थिति थिएन। अनि त्यसपछि गएर मान्छेले चाहिँ उपचार नपाउने, अब खानकै लागि पनि ठुलो उद्योग धन्दाहरू नभएको, जो गरेर लामो समयदेखि हामीले राख्न नसक्ने त्यो स्थिति बनिरहेको यस्तो बेलामा चाहिँ चाहे त्यो शिक्षा दिने कुरामा पनि इन्टरनेटको सुविधाहरू पनि राम्रो नभइरहेको, शिक्षाबाट पनि वञ्चित हुनु परेको विद्यार्थीहरू, यो समग्र स्थिति भइरहेको बेलामा उहाँहरू चाहिँ यो कोभिडकै टाइममा चाहिँ छिनाझप्टीमा लाग्नुभयो। यो भएन ऊ भएन भनेर कतै वैधानिक कुरालाई उठाएछ, कतै के गर्ने कुरा चाहिँ उठाएर चाहिँ अगाडि बढ्नुभयो र आज सारा समाज चाहिँ हाँस्ने र एकदम निराश हुने स्थिति चाहिँ यो बन्यो। यो बन्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको अहिलेको नेताहरू आम कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको शुभेच्छा, आम जनताहरूको त्यो विकास र समृद्धिको उत्कट चाहनालाई चाहिँ हिजो सङ्घर्ष गर्नुभयो, सङ्घर्षकै मैदानमा सपनाहरू देखाउनुभयो, तर त्यो एउटा जनमतबाटै वैधानिक एउटा ठाउँमा गएर बस्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीको तात्कालीन नेतृत्वले चाहिँ त्यसलाई उपयोग गर्ने खुबी राखेन, होइन? त्यसरी बुझ्न सकिन्छ। अब समग्रतामा त नभनौँ,
केही लिडरसिपहरूका आफ्ना निहित स्वार्थहरू परिपूर्तिका हिसाबले उहाँहरूले त्यसलाई चाहिँ एउटा सैद्धान्तिक रङ दिने, त्यसलाई चाहिँ एउटा वैधानिक रङ दिने ढङ्गले अगाडि बढिरहेको कुरा चाहिँ आज जनमानसमा देखिया छ र कार्यकर्तालाई डिभिजनमा लाने, कार्यकर्ताको बिचमा चाहिँ लडाइँ झगडा मचाइदिएर आफ्ना निहित स्वार्थहरू चाहिँ पुरा गर्ने, त्यो चाहिँ रह्यो। त्यही कारणले तपाईँले उठाएको जुन प्रश्न छ समग्रमा सबैमा त्यो नभए पनि केही मान्छेले धमिलो पानीमा माछा मारिदिने, यतातिर अन्य शक्तिहरू पनि यो सरकार चाहिँ 5 वर्ष थायी ढङ्गले नचलोस्, 5 वर्ष चले पनि अर्को 5 वर्ष चाहिँ यसको लिडरसिपले गर्दा चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि नबढोस् अथवा कम्युनिस्ट पार्टीले अर्कोचोटि फेरि यसै गरी 2/3 बहुमत ल्याउन नसकोस् भन्ने ढङ्गले पनि यो सरकारलाई सुरुदेखि प्रहार थियो। अन्तर्राष्ट्रिय समुदाय पनि यो सरकारको विरुद्धमा देखिरहेको थियो, यसको स्थायित्व नहोस्, यसले गरेका राम्रा कामहरू पनि जनताको बिचमा नजाओस् भनिरहेको बेला आफूभित्रै भएको जनशक्ति, आफूभित्रै भएका मित्रहरूको बिचमा डिभिजन हुँदाखेरि त त्यसले त राम्रो परिणाम त दिने भएन। हेर्नुहोस् न, प्रत्येक दिन चाहिँ 2टा पार्टी अध्यक्षको बिचमा बैठक मात्र हुन्छ, त्यसको कुनै निचोड हुँदैन। अनि प्रधानमन्त्रीले काम गर्ने कुनै अवसरै पाउनुहुन्न, किनभने मान्छे त त्यसैमा रुम्बलिरहेपछि त नयाँ कुरा त सोध्नै पाउँदैन। म 5 वर्ष प्रधानमन्त्री बन्न पाउने कि नपाउने भन्ने कुरातिर मान्छे लाग्यो भने त्यसले दिन दैनिकी मुलुकलाई कसरी ड्राइभ गर्न सक्छ? सक्दैन नि। अनि जोकै पनि मान्छे फेरि तपाईँ हामीलाई थाहा छ मैले राम्रो काम गरिरहेको छु, मलाई चाहिँ किन हटाइन्छ, मलाई हटाउन किन लागिन्छ, हिजो एउटा सम्झौता गर्ने आज चाहिँ फेरि अर्को सम्झौता किन अगाडि सार्ने भन्ने त मान्छेमा भइहाल्छ। त्यसैले मैले के भन्न आँटेको कुरा के हो भने लिडरसिपको छेडित स्वार्थका आधारमा सरकारलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन नदिने र विदेशीको गोटी बन्ने, त्यसपछि गएर विदेशी कम्युनिस्ट मुभमेन्टको विरुद्धमा रहेका व्यक्तिहरूका राय सल्लाहहरू लिएर चल्न खोज्ने र आफ्नो स्वार्थ पुरा गर्ने, त्यो कारणले गर्दा चाहिँ सही लिडरसिप हुँदाहुँदै पनि त्यसलाई जनताले स्वीकार्य सर्वस्वीकार्य बनाउनका लागि प्रयत्न गर्नु पर्थ्यो, त्यो भएन। एउटा व्यक्तिले मात्र त केही गर्ने कुरा होइन, टिमवर्कले गर्ने कुरा हो। समग्र एउटा व्यक्तिले मात्र चुनाव जित्या नि होइन नि, समग्र टिमले अथवा पार्टीको मुभमेन्टले जित्यो। व्यक्तिको त महत्त्वपूर्ण भूमिका त लिडरसिपमा रहेको रह्यो होइन, तर समग्रमा हेर्दा त सबैले मजबुतका साथ एकत्रित भावनाका साथ लाग्नाले न हामीले चुनावमा चाहिँ सही बाटोमा पक्रेर हामीले 2/3 झन्नै बहुमत ल्याउने स्थिति बन्यो। तर यहाँ त के हो भने राम्रो मान्छेलाई असफल बनाउन लागिसकेपछि विभिन्न कुराहरू चाहिँदा नचाहिँदा कुराहरू चाहिँ बाहिर भनिदिन थालिसकेपछि त जनतामा शङ्का आशंकाहरू त उब्जने भए। त्यो भइसकेपछि राम्रो लिडरसिपप्रति पनि साँच्चै के हो त भन्ने कुरा हुन थालेपछि विश्वासहरू हराउन थाल्यो। त्यो स्थिति जनताको चेतना स्तर अनुसार विविध ढङ्गले भ्रम छर्दिन थालेपछि सही ढङ्गले लिडरसिप लिने स्थिति अथवा सही लिडर हुँदाहुँदै पनि गलत ट्र्याकमा जाने स्थिति चाहिँ बन्ने वातावरण चाहिँ बन्यो। यो चाहिँ यही कम्युनिस्ट मुभमेन्टमा रहनुभएका 2टा पार्टीमा रहेर एउटा पार्टीमा आउनुभएका नेताहरूले आफ्नो गलत स्वार्थलाई चाहिँ परिपूर्ति गर्दाखेरि चाहिँ यो स्थिति बन्यो र लिडरसिप सही हुँदै पनि सही ढङ्गले अगाडि बढ्न सकेन भन्ने मेरो चाहिँ बुझाइ हो। जस्तो अब तपाईँले अघि पनि कोट गर्नुभयो, जस्तो विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो कोपभाजन पनि हामीलाई प्रेसर थियो, विभिन्न मिडियाहरूको कुरा पनि गर्नुभयो, विभिन्न स्वार्थ समूहका व्यक्तिहरूको पनि कुरा गर्नुभयो, तर पनि ती सबैहरूको स्वार्थ त एक ठाउँमा रहँदै पनि तर नेपाल कम्युनिस्ट पार्टी र अहिलेको सरकार त त्यसको वैधानिक ठाउँ भनेको त नेपाल कम्युनिस्ट पार्टी र जनताले दिएको बहुमतकै कुरा हो। आखिर त्यहीभित्र दलहरूकै अन्तर्विरोध चलिरहेछ भने विदेशीहरूले अथवा अर्को कुनै तपाईँले भनेको तत्त्वहरूले खास केही गर्न सक्दैन। अब अहिले त नेपाल कम्युनिस्ट पार्टीको विवाद त ती तपाईँले भनेका बाह्य तत्त्वहरू भन्दा पनि तपाईँको आन्तरिक कारणै चाहिँ प्रमुख देखिन्छ। त्यो आन्तरिक कारणमा चाहिँ खास कहाँबाट सुरुवात भयो यो नेपाल कम्युनिस्ट पार्टीको विवाद? त्यो नेपाल कम्युनिस्ट पार्टीको विवादले सरकार सञ्चालनमा देखा परेका ती समस्याहरू खास कहाँबाट सुरुवात भयो? विवादको जड के थियो खासमा चाहिँ? महत्त्वपूर्ण विवादको जड चाहिँ प्रधानमन्त्री को बन्ने अथवा 5 वर्ष प्रधानमन्त्री चलाउन एउटा व्यक्तिलाई दिने कि नदिने र आफ्ना केही मान्छेहरू मन्त्रीमा
पोलिटिकल अपोइन्टमेन्टमा लान पाउने कि नपाउने भन्ने विवाद हो। यसलाई जतिसुकै सैद्धान्तिक बहुमत अल्पमत होइन त्यसको साथसाथै कम्युनिस्ट पार्टीका जनवादी केन्द्रीयताका सिद्धान्त अनुसार चल्यो चलेन, सरकार र पार्टीको अन्तरसङ्घर्ष सरकार र पार्टीको बिचमा संयोजन भयो कि भएन भन्ने कुराहरू जुन आइरहेछ त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ प्रधानमन्त्री 5 वर्षसम्म एउटा व्यक्तिलाई बन्न दिने कि नदिने अथवा एउटालाई हटाएर अर्को मान्छे बन्नुपर्छ भन्ने मान्यताका आधारमा यो विवादको सुरुवात भयो भन्ने मेरो बुझाइ छ। जसले जतिसुकै गरे यसमा मेरो तर्कसङ्गत कुरा चाहिँ के छ भने तपाईलाई म भन्छु जबकि 2.5 वर्ष प्रधानमन्त्री बन्ने भन्ने आधारमा पार्टी एकीकरण भएको चाहिँ देखियो, त्यो त हामी सबैले देखियो। त्यति बेलाको वस्तुगत परिस्थितिका आधारमा दुईटा लिडरसिपले जम्मा 2 जना लिडरसिपले यो स्थिति अगाडि ल्याउनु भयो पार्टीलाई एकीकरणको हिसाबमा। प्रथम अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँले र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो कुरामा सम्झौता गरेर त्यसको 2 जना अरू चाहिँ साक्षी बसेर आउनुभएको डकुमेन्टले बताउँछ। जब जनताको चाहना पनि 5 वर्षको थियो, थाई सरकारको थियो, अनि त्यसपछि गएर भोलि अन्तर्राष्ट्रिय समाजले पनि फेरि यहाँ चाहिँ दुईटा लिडरसिपको बिचमा अन्तर्द्वन्द गराइदिएर सरकारलाई असफल बनाउने, कम्युनिस्ट पार्टीलाई असफल बनाउने स्थिति हुन्छ। भर्खर कम्युनिस्ट पार्टी मिलिरहेको स्थिति छ भनेपछि अर्को अध्यक्षले त्यो कुरालाई छोडिदिनु भयो। अरूले त मतलब गरेको थिएन। त्यहाँ 2 जनाको बिचमा सम्झौता भएको थियो, 2 जनाकै बिचमा फेरि समझदारी अब होइन 5 वर्ष तपाईँले प्रधानमन्त्री चलाउनु भयो भने पनि त यो त कुरा सिद्धिएको थियो नि त, सिद्धिएको थियो। यसको विवादको जड 2.5 त हुन सक्थ्यो किनभने लिखित सम्झौता भएपछि त लिखित मान्यता त दिनु पर्यो, त्यो मान्नु पर्यो नि, त्यो त केपी कणले मान्नै पर्थ्यो। तर प्रचण्ड कणले आफैले के भनिदिनु भयो भने ल 5 वर्ष तपाईँ नै प्रधानमन्त्री भनिसके पनि अरूलाई त्यतातिर जानुपर्ने अथवा अरूले चाहिँ मुख मिठ्याउनु पर्ने कुनै स्थिति नै थिएन। किनकि 5 वर्षका लागि हाम्रो संसदले 5 वर्षका लागि यो प्रधानमन्त्री चयन गरे हो। 5 वर्षमा बिचमा ठुलै भवितव्य हुँदा मात्र न चेन्जफेन्ज हुने हो, नत्र त 5 वर्ष बिचमा चेन्जफेन्ज हुने भनेर संविधानले व्याख्या गरेर कल्पना गरेर बनाएको त होइन। त्यसैले 5 वर्षका लागि बनेको सरकार र त्यही 5 वर्ष स्थायित्व दिनका लागि अगाडि जनतामा भोट मागेर आएका राजनीतिक पार्टीकै बिचमा त्यो समझदारी भइसकेपछि एउटै राजनीतिक पार्टीको एउटा नेता 5 वर्ष प्रधानमन्त्री बन्दा के बिग्रन्थ्यो र। तर फेरि बिचमा के भयो भने मन्त्रीमण्डल बनाउने कुराहरू, प्रधानमन्त्रीले बनाउने मन्त्रीमण्डलमा चाहिँ पार्टीका केही लिडरसिपको चाहिँ यो मान्छे यो पोर्टफोलियोमा यो योग्यता क्षमताका आधारमा एउटा क्राइटेरिया बनाएर यसरी लिएर जाउँ भन्ने पनि होइन। तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ, अहिलेसम्म कुनै लिडरसिपले यो क्राइटेरिया बनाऊ, यसको यो क्षमता छ, क्षमताका आधारमा त्यहाँ मन्त्रीमण्डलमा क्राइटेरियाका आधारमा कम्युनिस्ट पार्टीमा अथवा नेकपामा गरेको योगदानका आधारमा अथवा उमेरका आधारमा कसैलाई लैजाने भन्ने उहाँहरूले कुनै लिएर आउनु भएको छैन। तपाईँले देख्नु भएको छ धेरै मिडियामा उहाँहरूले बोल्दा पनि कुनै म पनि उहाँहरूसँग बोल्न सक्छु किनभने म एउटा कार्यकर्ता हो, म पनि लामो समय त्यही मुभमेन्टमा काम गरेको। उहाँ लिडरहरूसँग बोल्न नसक्ने होइन, उहाँहरूले त्यो त कहिले पनि ल्याउनु भएन। तर मात्र उहाँले के ल्याउनु भयो भने मेरो नजिकको मेरो गुटको अथवा मलाई भोलि त्यहाँ रिसोर्स दिने यी विविध कारणले चाहिँ मन्त्रीमण्डल पुनर्गठनमा उहाँहरूका जुन निहित स्वार्थहरू भए त्यहाँ चाहिँ प्रधानमन्त्रीसँग टकराव भयो। अन्य पोलिटिकल अपोइन्टमेन्टहरू जो संवैधानिक निकायमा अथवा राजदूतहरूमा जहाँ चाहिँ अलिकति बेनिफिट पनि हुन्छ होइन, सरकारी बेनिफिट पनि हुन्छ, उसले सुविधाकै हिसाबले अलिकति राम्रो सुविधा पाउने भएपछि कसैलाई सहयोग भोलि चुनावमा सहयोग गर्ने कुराहरू होला, अन्य कुराहरू पनि होला, अदृश्य कुराहरू पनि हुन सक्छन्। ती कुराहरूमा चाहिँ उहाँहरूको ध्यान गयो। कसरी सरकारलाई मजबुत बनाउने अथवा सरकारका गतिविधिका सरकारका कामलाई जनतामुखी बनाउने भन्नेतिर उहाँहरूको छलफलै छैन। देख्नु भएको छ, मैले त देखाएको छैन। 1 वर्षभित्र 2 वर्षभित्र हामीले जब विवादहरू सिर्जना भए त्यसलाई कसरी मजबुत बनाउने भन्ने कुनै लिखत सुझावहरू छैन। तर अब मात्र भागभण्डामा मात्र उहाँहरू लडाइँ लड्न सुरु भयो र अब त्यसमा चाहिँ अलिकति कमजोरी प्रथम लिडरसिप भएको हुनाले कार्यकारी अध्यक्ष नभए पनि प्रथम अध्यक्ष केपी शर्मा ओलीका पनि केही रहे होलान्। तर महत्त्वपूर्ण रोल चाहिँ कसको रह्यो त भन्दा कार्यकारी अध्यक्षको अलिक बढी चाहिँ उहाँको चाहिँ
यो विवाद सिर्जना गर्ने कुरामा चाहिँ देखियो पछिल्लो अवधिमा। हाम्रो दुईटा पार्टी थिए, दुईटा पार्टीमा नेकपा एमाले भित्र 2 लाइन सङ्घर्ष थियो अनि त्यसपछि गएर माओवादीभित्र त एउटै विचार सिद्धान्तका अथवा कुनै सङ्घर्ष नभइकन विभिन्न साना टुक्राहरू मिल्दै आए पनि विभिन्न विचार समूह भए पनि त्यो विचार समूह चाहिँ प्रस्फुटित भएको र त्यो ढङ्गले संयन्त्र नबनिरहेको त्यो स्थिति थियो। त्यहाँ बिचमा चाहिँ जब एकीकृत पार्टी भइसकेपछि पहिला गरेको सम्झौता विपरीत नेकपा एमाले भित्रको अर्को ग्रुपसँग उठबस गर्ने र तिनीहरूसँगको गिभ एन्ड टेकमा चाहिँ आफ्ना कुराहरू अगाडि बढाउने कुरा बढ्यो। जब कार्यकारी अध्यक्षले अगाडि बढाउनु भयो त्यसपछि विवादहरू चाहिँ अलि चरम रूपमा चाहिँ अगाडि आइरहेको चाहिँ अहिले तपाईँ हामीले देखिरहेका छौँ। जस्तो अब सुरुवातको त्यो भद्र सहमति प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन अध्यक्ष प्रचण्ड बीच जुन किसिमको सहमति भयो, त्यो 2.5 वर्षको सहमति भयो, सायद प्रचण्डले त्यो एउटा जिम्मेवार बोध गरेरै होला, जनताको आकाङ्क्षालाई बोध गरेरै होला, सबैजनाले 5 वर्षको त्यो नेतृत्व सरकारले पाओस् भनेर त्यो बोध गरेरै जुन किसिमको पहिलाको सहमतिलाई चाहिँ ठिक छ तपाईँ 5 वर्ष प्रधानमन्त्री नै बन्नुहोस् भनेर जुन किसिमको सहमति गर्नुभयो प्रधानज्यूसँग, केपी शर्मा ओलीज्यूसँग, त्यसले जुन किसिमको जिम्मेवार बोध गरेर यता पार्टीको कार्यकारी अध्यक्ष भइसके पछाडि चाहिँ अहिले जुन किसिमको व्यवस्था हामी कहाँ दलीय व्यवस्था छ, दलले प्रधानमन्त्री चुनेको कुरा हो, दलको संसदीय दलबाट प्रधानमन्त्री बन्ने कुरा हो, त्यसमा त अलिकति प्रधानमन्त्रीज्यूले पनि त्यो अलिकति आफ्नो जिम्मेवारी बोध अनि दलप्रतिको दायित्वलाई चाहिँ अलिकति मध्यनजर गर्दाखेरि यो किसिमको विवाद आयो भन्ने किसिमका तर्कहरू पनि छन्। प्रधानज्यू अलिकति दलप्रति उत्तरदायी हुनुपर्ने कि नपर्ने यो हाम्रो व्यवस्थामा? होइन, मलाई लाग्दैन कि प्रधानमन्त्री दलप्रति उत्तरदायी हुनु भएन भन्ने मलाई लाग्दैन। केही कमी कमजोरी त पक्कै भयो होलान्, उहाँ पनि ठ्याक्कै पुरै उसले धोएकै मान्छे त होइन, एउटा व्यक्ति हो, व्यक्तिको कमी कमजोरी हुन्छन्। तर तपाईँले पछिल्लो अवधिको अहिले विवादलाई हेर्नुहुन्छ भने स्थायी समितिको सर्वसम्मत निर्णय 1 महिनासम्म उहाँ यदि त्यस्तो थिएन भने स्थायी समितिको निर्णयपछि उहाँले सरकार चाहिँ ल म चाहिँ पुनर्गठन गर्छु, केही राजदूतहरू पनि बनाउनु पर्ने, मुख्य सचिवको पनि पदावधि सेट दिइरहेको मुख्य सचिव ल्याउनु पर्ने, त्यो त दैनिक काम त हुन्छ नि त, प्रधानमन्त्रीले गर्ने काम हुँदैन र? त्यो त दैनिक प्रधानमन्त्रीले त चुप्पो लाएर पार्टीको बैठक नबसे जस्तो त बस्न मिल्दैन होला। अनि त्यो भइसकेपछि प्रधानमन्त्रीले महिनौँ दिनसम्म छलफल गरिएको हामीले देखेका छौँ। त्यो त पारदर्शी हो नि, त्यतातिर किन ध्यान जान्न? मिडियाको पनि त्यो ध्यान गएको मैले देख्दिनँ। उहाँ बस्दै नबसेको अथवा भागिरहेको उहाँले एकलौटी गरेको कसरी देखियो? जबकि कार्यकारी अध्यक्षसँग महिनौँ दिन बस्नु भएको छ अनि त्यहाँबाट निस्किँदाखेरि चाहिँ कुनै निचोडै निस्किन्न भनेपछि त केही गिभ एन्ड टेक र अप्ठ्यारो पार्ने कुराभन्दा बाहेक त केही पनि भएन नि त। पक्कै पनि त्यही केही भएन, नत्र के कुराले त हेर्नुहोस्, मन्त्रीमण्डल बनाउने कुरामा पूर्व एमाले र पूर्व माओवादीका आधारमा मन्त्रीमण्डल बन्या हो पहिला। त्यही पूर्व माओवादी र पूर्व एमालेका आधारमा बनेको मन्त्रीमण्डलमा केही मन्त्रीहरू खाली हुनुभयो। त्यो मन्त्रीलाई चाहिँ उहाँले चाहिँ पूर्व एमालेको तर्फबाट भन्नु यसरी बुझ्नु पर्यो नि। हामीले हेर्दा त प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, हिजोको पूर्व एमालेको अध्यक्ष पनि हो, अनि उहाँले चाहिँ त्यो ओनरसिप प्रधानमन्त्री पनि भएपछि, कार्यकारी भूमिकाको प्रधानमन्त्री संसदीय व्यवस्थामा भएपछि उहाँले चाहिँ त्यही आधारमा चाहे त्यो अर्थमन्त्री, सञ्चार मन्त्री, महिला बालबालिका मन्त्री र शहरी विकास मन्त्री जुन नियुक्ति गर्नुभयो पूर्व एमालेकै कोटामा भएको मन्त्रीहरू उहाँले नियुक्ति गर्नुभयो। अनि 2-3 जना राजदूत गर्ने कुरा तपाईँ आछ सर्वसम्मत ढङ्गले जुन अर्थमन्त्री, पूर्व अर्थमन्त्रीलाई चाहिँ अमेरिकाको राजदूत बनाउने कुरा कार्यकारी अध्यक्षले नि मान्नु भएको छ भन्ने आछ, त्यसमा विवादै छैन। अनि त्यसपछि मुख्य सचिवलाई बेलायतको राजदूत बनाउने कार्यकारी अध्यक्षले मान्नु भएको छ, कुरै छैन। अब एउटा परराष्ट्र मन्त्रीले चाहिँ दलित जनजाति कोटाबाट पनि सधैँ बाहुनको मात्र भयो भन्ने आयो भनेर एउटा मन्त्रीले जसले परराष्ट्र मन्त्रालय हाँकिरहेछ उहाँले चाहिँ त्यहाँ क्याबिनेटमा प्रस्ताव ल्याउनु भयो र ल एउटा दलितबाट पनि बनाइदिउँ अफ्रिकाको भन्नुभयो। त्यहाँ के त्यत्रो ठुलो नचाहिँदो कुरा भयो त? ल तपाईँ भन्नुहोस् त, सरकारको अथवा पार्टीको निर्णय मानेन भन्ने कुरा कसरी भयो? खै मलाई त त्यस्तो लाग्दैन। र अरू कार्यकर्ता, अरू नेतालाई नलाग्नु पर्ने यदि निस्वार्थी हुने भने। स्वार्थमा हो भने त भोलि मलाई मन्त्री चाहिन्छ, यो गुटमा लागेपछि मलाई मन्त्री दिन्छ, भोलि पोलिट ब्युरो मलाई चाहिन्छ, मलाई भोलि पोलिटिकल अपाइन्टमेन्ट चाहिन्छ भन्ने हो नि एउटा ढङ्गले बोल्नु पर्यो। यदि त्यो होइन भने के छ त? यति ठुलो अहिले बबन्डर हुनुपर्ने? ल हिजो धेरै भयो रे, धेरै गल्ती भएछन्, त्यही भएर स्थायी समिति बस्यो, त्यसले एउटा कार्यदल बनायो, अनि त्यसपछि केन्द्रीय कमिटी बस्यो, केन्द्र कमिटीका माग भए, सचिवालयका बैठकका माग भए,
यतातिर भन्दा पनि अहिले पछिल्लो विवादको जड त यो समय पुरेर ढुकेर गुटबन्दी गरेर कति बेला अप्ठ्यारो पार्न सकिन्छ, यसलाई कति बेला नराम्रो देखाउन सकिन्छ भन्ने आधारमा मात्र के चाहिँ हो त? उहाँले लगेको ठोस प्रस्ताव हुनु पर्दैन? अमूर्त कुरा गरेर हुन्छ? उहाँले मान्नु भएन, यत्र दिन महिनौँ बैठक बसे दुईटा, तर उहाँले मान्नै भएन। के चाहिँ मान्नु भएन त? ठोस कुरा आउनु पर्यो। उहाँले यो भन्नुभएको थियो, उहाँले यो, अनि त्यो जायज हो कि होइन? मानिलिउँ शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठलाई लगियो, कृष्णगोपाल श्रेष्ठ भन्दा बढी योगदान गरेको अथवा बढी सिनियर बढी सक्षम अर्को मान्छे चाहिँ को थियो त त्यो मन्त्री लानु? केही त होला नि, केही लजिकै नदिकन मान्नु भएन। एउटै पार्टीको नेता हो। अनि अन्तर्द्वन्द्वको महत्त्वपूर्ण कुरा चाहिँ सरकारै परिवर्तन गर्ने, प्रधानमन्त्री नै परिवर्तन गर्ने, अनि प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्ने, अनि पार्टी अध्यक्षबाट भइरहेको कार्यकारी अध्यक्षले दुईटाको बिचमा सहमति गरेर आछ, दुईटाको बिचमा सहमति गरेर महाधिवेशनसम्म जाने भनेर लिखत सम्झौता छ, अनि एउटाले राजीनामा माग्ने मिल्छ? तर प्रधानज्यूले जुन किसिमको कार्यशैली तपाईँले पार्टीको हरेक चिजहरू मानिरहनु भएको छ भनेर भन्दै गर्दाखेरि चाहिँ प्रधानज्यूको जुन किसिमका नियुक्तिहरू र यो कोभिडकै सन्दर्भमा पनि जुन किसिमको यो सामग्री खरिदहरूमा जुन किसिमका व्यवहारहरू देखिए, त्यसले चाहिँ पार्टी नभएर सरकारको बदनाम र त्यसको असर चाहिँ अन्ततोगत त्यो पार्टीभित्रै पर्छ, त्यसको असर र त्यसको असर आगामी निर्वाचनहरूमा पर्ने डर त पक्कै पनि छ। त्योहरूमा प्रधानज्यूले अलिकति एकलौटी गर्दाखेरि जुन किसिमको अहिले प्रचण्डज्यूले यो प्रतिवेदन पनि लिएर आइरहनु भएको छ, त्यो प्रतिवेदनमा त निकै गम्भीर आरोपहरू त छ नि, त्यसलाई त समीक्षा गर्नु पर्ला सरकारले, प्रधानज्यूले गर्नु पर्ला। सुन्नु न, म तपाईँलाई भन्छु, मैले नै यहाँ तपाईँलाई कसैलाई केही दोष लगाइदिने कुनै प्रुफ प्रमाण छैन, अनि मैले नै फेरि त्यही कुरा चाहिँ उच्चारण गर्नु, त्यो कति औचित्य छ? मिडियामा आएका कुराहरू छानबिनका विषय बन्दैनन् भन्ने कुरा होइन। तथ्यगत परक ढङ्गले मिडियामा ती कुराहरू आए कि आएनन्, अथवा अदालतले फैसला गर्यो कि गरेन, अदालती प्रक्रियामा गयो कि गएन, सरकार चल्ने भने कसरी, अथवा मिडियाले गरेकै कुरा चाहिँ कसैलाई चोरको प्रमाणित गर्ने, कसैलाई चाहिँ भ्रष्टाचारी प्रमाणित गर्ने, कसैलाई बलात्कार प्रमाणित मिडियाले गरिदिने हो? मिडियामै आएका कुरालाई मैले नै मिडियामा दिने, मैले बनावटी कुरा बनाएर मिडियामा दिने, मिडियाले छापिदिने, अनि त्यही कुरा चाहिँ मैले उच्चारण गरेर अब यो चाहिँ प्रधानमन्त्रीले गर्यो भन्नु कति औचित्य होला? कति औचित्य छ? यो मान्छेले बुझ्नु पर्दैन? मिडियामा कुनै कुराहरू आयो भने त्यसका त वैधानिक पाटाहरू होला नि, अख्तियार होला, अदालत होला, त्यतातिर पो जानु पर्यो। त्यो को संलग्न को देखिँदैन नि त, त्यो को जाने त? त्यो जाने भनेको त सरकारले आफैले मुद्दा हाल्दै जाने त होइन होला। त्यो त जहाँबाट कुरा आयो त्यहीबाट मुद्दा मामिलाको कुरा होला। जसले उठान गर्यो, तपाईँले कसैलाई बलात्कार गर्यो भने तपाईँले मुद्दा हाल्ने होला नि। मेरो मान्छे, मेरो आफन्त, मेरो फलानालाई बलात्कार गर्यो भने त्यो बलात्कार हुने मान्छेले मुद्दा हाल्ने होइन र? सरकारले उ गर्यो भनेर कसैले उठान गर्यो भने जसले उठान गरेछ अथवा जसले रिसर्च गरेछ सरकारले भ्रष्टाचार गर्यो भन्ने उसलाई लाग्यो, त्यो रिसर्च गर्ने मान्छेले गएर मुद्दा हाल्ने होइन र? अथवा जसले आँखाले देख्यो त्यसले मुद्दा हाल्ने होइन र? नदेख्ने मान्छे अथवा जो मान्छेलाई आरोप लगाइएको छ त्यही आरोपी मान्छेले मुद्दा हाल्ने त होइन होला। सरकारले गएर त मुद्दा हाल्दैन होला। आफैलाई मुद्दा ल मैले भ्रष्टाचार गरेँ भनेर मुद्दा हाल्छ र? त्यसैले म के भन्छु भने जुन कार्यकारी अध्यक्षले प्रतिवेदनमा जे कुरा ल्याउनु भएको छ नि, ल सबैले हेर्नुहोस् त, त्यो पत्रिकामा आएका आधारभन्दा बाहेक के चाहिँ प्रमाणका आधारमा त्यो म के अदालतले गरेको फैसला हो त्यो कार्यान्वयन भएन भन्न खोज्नु भएको हो? चाहे वाइट बेडीको केस, चाहे अवनीको केस, चाहे यतिको केस, चाहे अन्य कुराहरूको स्वास्थ्य सामग्री खरिदका केस, त्यो के अदालतले गरेको डिसिजन कार्यान्वयन गरेन यो सरकारले भनेर यो सरकार चाहिँ भ्रष्टाचारी हो भन्न खोजिएको हो त? यो त होइन नि। पत्रिकामा आएका आधारमा, सामाजिक सञ्जालमा कसैले उठाएका आधारमा त्यो कुरा जिम्मेवार कार्यकारी अध्यक्षले त्यो ल्याउनु हुन्थ्यो कि हुँदैन थियो? अथवा त्यो ल्याउने स्थिति बन्नु हुन्थ्यो कि हुँदैन थियो त? त्यो भोलि उहाँले के प्रमाणित गर्न सक्नु होला त? प्रमाणित गर्न सकेन भने के हुन्छ ल भन्नुहोस् त? यो त जवाफदेहिता नै भएन। आज हाम्रो मुलुक बिग्रेकै यही हो। हिजोदेखि आजसम्म बिग्रेको जवाफदेहिता कसैले हुनै नपर्ने, जे बोल्दै पनि हुने, जे गर्दै पनि हुने, मनोमानी ढङ्गले चल्दैदाखेरि नै आज यो मुलुक भएको होइन? कसैले कसैलाई कारवाही पनि गर्न नसक्ने,
कारबाही पनि नगर्ने भनेको होइन त, सिस्टममा चल्नु पर्यो। तपाईँलाई लाग्यो ल वाइट बेडीको केसमा मुद्दा हाल्नु पर्यो नि त कमरेड प्रचण्डले गएर, मलाई यहाँ शङ्का लाग्यो भने किन मुद्दा हाल्न जानुहुन्न त उहाँ? प्रतिवेदनमा ल्याएर कसैलाई बदनाम गराउने अथवा पार्टी कार्यकर्ताको सञ्जालमा एउटा गुटगत धारणाका आधारमा कसैलाई सिद्ध्याउनका लागि, कसैलाई चाहिँ चोर अथवा अपराधी प्रमाणित गर्नका लागि त्यसरी ल्याउनाले कि यो आन्दोलन बच्छ? यही हो, सधैँ एउटाले अर्कालाई दोष लाउने, अर्कोले अर्कोलाई दोहोऱ्याउने, जो बलियो हुन्छ त्यसले निर्दोषलाई चाहिँ हेप्दै जाने अथवा जे मन लाग्यो त्यही गर्दै जाने, म पावरमा छु अथवा मेरो राइटिङ चल्छ, मैले लेख्न पाउँछु, मैले कतै केही दर्ता गर्न पाउँछु भने दर्ता गरिदिइहाल्ने, मुद्दा हालिदिइहाल्ने, कुनै लजिक चाहिँदैन। यो त केटकेटी कुरा भएन र, यो त कुनै राजनीतिक कुरा त भएन नि। भएर यसो हुँदै गयो भने देश कहाँ पुग्ला भोलि? जस्तो अब जुन किसिमको अहिले नेपाल कम्युनिस्ट पार्टीको विवादको जुन शिखरमा पुगिरहेको छ, त्यो विवाद चाहिँ, त्यो विवादले अब पक्कै पनि हामी निकै 6-7 महिनादेखि यो विवाद चल्दै आएको थियो, अहिले चाहिँ यो अलि टपमा पुगिरहेछ। तर जुन 6-7 महिनादेखि जसरी हामी गुज्रिरह्यो, जनताले जसरी गुज्रिरह्यो, अब यो नेपाल कम्युनिस्ट पार्टीको विवादपछि चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीकै भविष्य के हुने हो भन्ने किसिमका आशंकाहरू नेताहरूले पनि जन्माइदिनु भएको छ, नेताहरूको अभिव्यक्तिले जन्माइदिनु भएको छ, हामी बुझ्न सक्छौँ। अब के हुन्छ नेपाल कम्युनिस्ट पार्टीको यो विवादले चाहिँ सरकारकोमा कस्तो खालको प्रभाव पर्छ, अनि चाहिँ आम जनता चाहिँ अँध्यारमै बस्नुपर्ने हो कि के छ? नेपाल कम्युनिस्ट पार्टीको भविष्य के छ? तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ, सधैँभरि तपाईँहरू यो नेतृत्व तहको नेताहरूको त्यो गुटको प्रचार गरेर, ती गुटगत विचारहरूको प्रचार गरेर तल्लो तहमा जाने कि तपाईँको नेतृत्व तहलाई अलिकति जनताको आकाङ्क्षा, तमाम कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको जुन आकाङ्क्षा छ, पार्टी एकताको आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई चाहिँ बचाइराख्नलाई दबाब पनि दिइरहने कि तपाईँहरू पनि मुख गुटको संवाहक मात्रै बनिरहने, के छ? अब तपाईँ हेर्नुहोस्, अब यो चाहिँ कस्तो रहेछ भने तपाईँले जेन्युन कुरा सोध्नुभयो। लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा जब पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो त्यो बेलादेखि अहिलेसम्म त्यही संस्थापक पार्टीको महासचिव पुष्पलाललाई पनि नेगेटिभ ढङ्गले बदनाम गराएर आफू चाहिँ ठुलो बन्ने, राम्रो बन्ने स्थिति बन्दै आएर कम्युनिस्ट आन्दोलन चाहिँ यति लामो समय लाग्यो सरकारमा बहुमत ल्याउनका लागि। यो स्थितिसम्म आउनु पर्यो, नत्र धेरै अगाडि नै नेपाल कम्युनिस्ट पार्टीले नै यो मुलुकमा चाहिँ शासन सत्तामा जान्थ्यो र मुलुकले चाहिँ निकास पाउने स्थिति बन्थ्यो, छिटो समृद्धितिर जान्थ्यो। तर त्यो हुन सकेन, यस्तै घटनाहरूले गर्दा। त्यो विविध ढङ्गले तपाईँले हेर्न सक्नुहुन्छ, विविध बेलामा भयो। र कार्यकर्ता पनि फेरि शक्तिका आधारमा डिभिजन हुने र स्वार्थका आधारमा डिभिजन हुने र त्यसलाई वैचारिक रङ दिने कामहरू पनि भए। र त्यही लिडरसिपले कति सजिलो 20औं वर्ष कम्युनिस्ट आन्दोलन एकदम धराशायी बन्यो, कमजोर बन्यो आफ्नै कारणले, पछि चाहिँ आत्मआलोचना गरेर सिद्धिने स्थितिहरू पनि बने। अब चाहिँ कार्यकर्ताले धेरै बुझिसकेका छन्। तर म अझै पनि भन्छु, नेपालको चेतना स्तर चाहिँ राजनीतिक क्षेत्रमा अहिले सामाजिक सञ्जालमा हामी हेर्छौँ, म सँगै बसेका साथीहरू, सँगै मुभमेन्टमा काम गरेको साथीहरूको पनि सोच देख्दा चाहिँ मलाई कहिलेकाहीँ घृणा पनि लाग्छ। म सँगै लडाइँमा होइन विविध कालखण्डमा लागेको र उहाँको गतिविधि देख्दा चाहिँ आफ्ना स्वार्थ परिपूर्ति गर्नका लागि चाहिँ गलत ढङ्गले लान्छनाहरू लगाउने र मान्छेलाई चाहिँ दिग्भ्रमित बनाएर आफ्नो स्वार्थ लिने, अनि त्यसलाई सैद्धान्तिकरण गरिदिने। र अनि कम्युनिस्ट पार्टीमा लागेका धेरै कार्यकर्ताहरू सिद्धान्तप्रति बढी विश्वास गर्छन्। तपाईँ अहिले पनि तपाईँले देख्नुहुन्छ नि, सरकारभित्र एउटा हो केही कमी कमजोरी भएको छैन भन्ने दुईवटा पार्टी बन्यो, त्यो चाहिँ तलसम्म चाहिँ बनिसकेको छैन। दुईवटा स्कुलिङबाट आएको, दुईवटा सङ्गठनमा काम गरेको, त्यो ठुलो जोखिमको काम हो त्यसलाई मिलाउने। अनि भोलि यो वा त्यो गोडबाट लामो समय काम गरेका मान्छेहरू चाहिँ सही मान्छेहरू आन्दोलनबाट विस्थापित हुनुपर्ने स्थिति नबनोस् भनेर पनि त्यो एकीकरणको काम चाहिँ अलिक बढी संवेदनशील भएर लाग्नुपर्ने हो। र त्यही कारणले पनि अलिक लामो टाइम पनि लागे हो, त्यो लाग्छ पनि। किनकि एउटा ठुलो कम्युनिस्ट पार्टीसँग अर्को सानो कम्युनिस्ट पार्टी बराबरको हैसियतमा आएर मिलेको स्थिति त होइन नि त। भनिसकेपछि कोही मान्छे हिजो उता पनि पछि परे होला मुभमेन्टमा लाग्दा, नेकपा माओवादी केन्द्रतिर, एमालेतिर लाग्दा पनि लामो समय लाग्दा पछि परिरह होला। ती सबैलाई व्यवस्थित गरेर सही लिडरसिप, कम्युनिस्ट पार्टीलाई हाँक्न सक्ने, मुलुकलाई हाँक्न सक्ने सही लिडरसिप विकास गर्नुपर्ने दायित्व अहिलेको लिडरसिपको थियो र छ। त्यसैले धेरै साथीहरूको
अहिले तपाईँले उठाएको प्रश्न चाहिँ त्यो हिजोदेखि जे प्रवृत्तिहरू अगाडि बढे आफ्ना स्वार्थका लागि चाहिँ सैद्धान्तिकरण गरिदिने र जोगिने, अर्कालाई दोष दिने र आफ्नो कर्तव्य चाहिँ पुरा नगर्ने, आफ्नो र आफूलाई नहेर्ने, त्यो स्थितिले भन्दा अहिले पनि त्यो गजेङगुजुङ भइरहेछ र त्यही हुनाले अलिकति बढी फोर्सफुल्ली लिडरसिपले गलत काम गरे, दुईटैले गरे भन्न सकेका छैन। एउटाले अलिक बढी गर्नुभयो, एउटाले अलिक कम गर्नुभयो पनि भन्न सकेका छैन। तपाईँले भने गुटगतकै आधारमा अलिक बढी त्यो हिजोदेखिको रोग चाहिँ अलिक बढी आएछ, प्रश्न देखिया छ, आँखाले देखिया छ। तपाईँ लिखतमा छन् ती कुरालाई चाहिँ बाङ्गो टिङ्गो बनाउने। तपाईँ नै भन्नुहोस् न, महाधिवेशनदेखि अर्को महाधिवेशनसँग मान्ने भनेर दुईटा अध्यक्ष मिलेर आउने सबैले मान्ने, त्यति बेलै छुट्टिनु पर्थ्यो नि त, यसरी जानुहुन्न भनेर। त्यहाँ सिद्धान्तको कुरा थिए, बहुदलीय जनवाद र नयाँ शताब्दीको नौलो जनवाद भन्ने कुरा थियो। यसलाई चाहिँ कङ्क्रिट गरेर मात्र अब हामी अगाडि बढ्नुपर्छ, होइन भने यो पार्टी मिल्न हुँदैन भनेर कसैले कुरा उठाए त? उठाएन। हिजो त्यो दुईटा अध्यक्ष मिल्दाखेरि चाहिँ उहाँहरूको पछि लाग्ने, जब दुईटा अध्यक्ष मिलेपछि यो कम्युनिस्ट आन्दोलन त दुईटाले मिलाइदिनु भयो नि भनिसकेपछि अब दुईटा अध्यक्ष नै तपाईँहरू बढी मिल्नुपर्छ र महाधिवेशनसँग जानुपर्छ भन्ने विवाद के अरे प्रेसर छैन अहिले। अहिले कसरी बहुमत सिर्जना गर्ने र एउटा अध्यक्षलाई हटाउने भन्ने तपाईँले देखिरहनु भएको छ हो कि भन्नुभयो त। हिजो जसले पार्टी मिलाउन योगदान गर्यो महत्त्वपूर्ण, त्यसको पनि जस चाहिँ अब आफू बहुमतका आधारमा गएर लिन खोज्ने, यो त फलानाले मिलाए गलत ढङ्गले मिलाए भनेर उसलाई बदनाम गराउने, गराउने उसलाई चाहिँ कम्युनिस्ट आन्दोलनबाट सिद्ध्याउने र अनि आफू चाहिँ हिरो बन्ने जुन प्रवृत्ति चाहिँ अहिले देखिरहनु भएको छ। नत्र दुईटा अध्यक्षले एग्रिमेन्ट चारजना बसेर किन गर्नु पर्थ्यो? अनि त्यही एग्रिमेन्टका आधारमा गत साल मङ्सिर 2मा गएर फेरि अर्को एग्रिमेन्ट किन गर्नु पर्थ्यो? यदि वैधानिक र बहुमत पाटो थियो भने जति बेला विधान त बन्यो नि निर्वाचन आयोगमा दर्ता गर्दा, त्यो विधानमा किन टेकिएर त्यति बेलैबाट विवाद सुरु हुनाछ त अब हामी बहुमतको पाटोमा जानुपर्छ भनेर गाभए हुन्थ्यो नि त। त्यति बेला जानु परेन। जब गुटबन्दी भए, एकले अर्कालाई हटाउने, एकले अर्कालाई नमान्ने स्थितिमा गइसकेपछि कम्युनिस्ट पार्टी त बहुमतका आधारमा चल्छ, विधानले त्यही भन्छ। हेर्नुहोस् त कुतर्क गरिँदै, कहाँ विधानले भन्छ? विधान कति बेला लागु हुन्छ? तपाईँ भन्नु न, मुद्दा मामिला नपरिकन तपाईँ मुद्दामा कोही जान सक्छ? मुद्दामा बहस हुन सक्छ भनेपछि विधानको पाटोमा छलफलै होइन नि। अहिले त सरकार कसरी चलाउने र महाधिवेशन कति छिटो गर्ने भन्ने पाटो हो नि। यो दुईटा भन्दा त विषयवस्तु नै होइन। तर अहिले त यहाँ त विधानको गलत ढङ्गले व्याख्या गर्दै बहुमतका आधारमा चल्नु पर्यो। कम्युनिस्ट पार्टी त विधानले चल्छ, मनोमानी ढङ्गले चल्छ भन्ने त्यो कुतर्क गरिँदैछ। मनोमानी ढङ्गले चल्दैन, यो जसलाई पनि थाहा छ। तर मनोमानी ढङ्गले कहाँ चल्यो त? त्यसको खोइ जस्टिफिकेसन भने त्यो जस्टिफिकेसनै छैन। अब चाहिँ तपाईँ विधानमा त यस्तो लेखिएछ अरे, विधानै होइन। हिजो यही दुईटा नेताले बसेर वामदेव कमललाई उपाध्यक्ष मानेपछि सचिवालयले मान्दे होइन, सचिवालयले बनाए पनि होइन वामदेव कमललाई उपाध्यक्ष, दुईटा नेताले प्रस्ताव गरे हो। थाहा छ यति पारदर्शी छ आजको समाज। दुईटाले भन्नुभयो ओके गर्यो, सचिवालयले मान्यो, स्थायी समितिले मान्यो, त्यसपछि उसले मान्यो, केन्द्रीय कमिटीले मान्यो। केन्द्रीय कमिटीले बनायो हो त उपाध्यक्ष। केन्द्रीय कमिटी हो नि त सर्वेसर्वा त महाधिवेशनभन्दा पछि त केन्द्रीय कमिटीले विधान संशोधन गरेर उपाध्यक्ष बनाएको त होइन। हेर्नुहोस् न, त्यतातिर चाहिँ ओझेलमा पार्न खोजिँदैछ। विधानलाई गलत ढङ्गले व्याख्या गरेर नेताहरूको बिचमा झगडा गरेर आफ्नो रोटी सेक्ने काम चाहिँ भइरहेछ यहाँ। र त्यसैले तपाईँले उठाएको कुरा चाहिँ हिजोदेखि कम्युनिस्ट आन्दोलनमा सही लिडरसिप चाहिँ विकास नभएको रहेछ, जुन कारणले पनि कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी जस्तो नबने रहेछ भन्ने आज हामीले देख्दैछौँ। तर के गर्नुहुन्छ? यसैलाई अझै तिखार्दै, यसैलाई अझै बढी सैद्धान्तिकृत गर्दै, यसैलाई अझै बलियो बनाउँदै, समय सापेक्ष बनाउँदै अथवा सिद्धान्त र विचार अनुसार चल्ने बनाउँदै लैजानु भन्दाको विकल्प अहिले केही पनि छैन। अब तपाईहरु फुटाएर पनि केही छैन। तेस्रो पुस्ताको नेताहरू चाहिँ अहिले जुन किसिमको चाहना त पक्कै पनि आम नेपाली जनताको पनि छ। नेपाली जनताको त यो सायद नेपाल कम्युनिस्ट पार्टीको भविष्यसँग यो व्यवस्थाको पनि भविष्य जोड्या छ। सायद आम कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको पनि उत्कट चाहना छ यो पार्टी एकीकृत रहिरहोस् भन्ने। त्यसलाई चाहिँ बचाएर लैजानुको लागि नेपाल कम्युनिस्ट पार्टीका दोस्रो तह तेस्रो तहका नेताहरू अघि मैले भने जस्तै खालि तपाईँ गुटको संवाहक मात्रै बनिरहने कि अब कस्तो खालको कदम चाल्नुहुन्छ? नेतृत्व एक किसिमले फेलर भयो कि भन्ने किसिमको त विषयवस्तु छ। त्यसलाई चाहिँ कसरी चाहिँ उठान गर्दै हुनुहुन्छ? त्यही भएर अहिले अब उठान भनेकै यही हो।
छलफल गर्ने कार्यकर्ताहरूको बिचमा, सबै ठाउँमा छलफल गर्ने, सङ्गठित सदस्यहरूका बिचमा छलफल गर्ने, महाधिवेशनमा जाने अनि महाधिवेशनमा गएर सफल लिडरसिप चाहिँ चयन गर्ने, त्यो भन्दा विकल्पै छैन। कि त यी लिडरसिपहरूबाट भएन भनेर चोइटेर अर्को मुभमेन्ट क्रिएट गर्नु पर्यो, नयाँ पुस्ता भन्नुहोस् अथवा सेकेन्ड पुस्ता भन्नुहोस्, थर्ड पुस्ता भन्नुहोस्, फेरि तपाईँ जाँदा त यहाँ वैधानिक पाटा आउँछ, मुद्दा मामिलाका पाटा आउँछन् होइन। अब मुभमेन्टका हिसाबले सुरु गर्ने भयो, यो लिडरसिपलाई म मान्दैन अथवा यो लिडरसिपबाट हुँदैन भनेर विद्रोह गर्ने कार्यकर्ताहरूले र नयाँ मुभमेन्ट नयाँ सिराबाट सुरु गर्ने, त्यो सम्भावना पनि देखिन्न। त्यो भनेको फेरि फुटपरस्त भन्ने देखिन्छ। यही लिडरसिपलाई ट्र्याकमा ल्याउने दबाब दिएर हुन्छ कि होइन, कन्भिन्स गरेर हुन्छ कि, उत्तरदायित्व बोध गराएर हुन्छ कि, यही लिडरसिपलाई सही ट्र्याकमा लिएर आएर सही बाटोमा लाने नै अहिलेका थर्ड सेकेन्ड फोर्थ जति लिडरसिपमा आउने, भोलि म चाहिँ यो कम्युनिस्ट आन्दोलनको नेता बन्छु, यो पार्टीको नेता बन्छु, मुलुकको प्रधानमन्त्री बन्छु, मुलुकको बागडोर समात्छु भन्ने नेता कार्यकर्ताहरूको मेन दायित्व नै त्यही हो। तर हाम्रो समाज जस्तो छ, लिडरसिप हामीले हिजो जस्तो ढङ्गले विकास गर्दै ल्यायौँ, तपाईँले अघि भने चाहिँ गुटगत आधारमा विकास गरिएका कुरा अथवा योग्यता क्षमताका आधारमा भन्दा पनि टिपन टापन गरेर नातागोता लिएराइएका आधारमा बनेको कारणले पनि अलिकति बढी चाहिँ प्रेसर कम हुने, निस्वार्थ भावनाले मुभमेन्टमा अगाडि बढ्ने कुरा चाहिँ कम रहेछ भन्ने त देखिसक्यो। यो छर्लङ्गै छ, यो त मैले ढाँट्नु पर्ने, मैले लुकाउनु पर्ने केही पनि छैन। त्यो सबै राजनीतिक पार्टीमा देखियो, कम्युनिस्ट पार्टीमा पनि त्यो देखियो। निस्वार्थ भावनाले लाग्ने चाहिँ कम देखियो, बढी स्वार्थ केन्द्रित हुने, गुटगत केन्द्रित हुने, अनि आफू गुटगत गर्ने, अर्कोलाई झन् उ गर्ने, एउटा चोरले चाहिँ अर्कोलाई माचोर देख्ने। अब यो स्थिति चाहिँ अहिले कम्युनिस्ट पार्टीमा देखियो, अरू राजनीतिक पार्टीमा देखियो। त्यसैले राजनीति सङ्लो भएन, राजनीतिक स्थायित्व भएन। जुन ढङ्गले जनताले राजनीतिक स्थायित्वको कुरा गरेका थिए, अहिले पार्टीभित्रको स्थायित्व भएन, पार्टीभित्रको स्थायित्व पनि जनताले खोज्या हो। जस्तो अब अहिले जुन किसिमको विवाद देखिरहेछ, यो विवादको समाधान चाहिँ खास तपाईँले कहाँबाट देख्नुहुन्छ? कसरी चाहिँ यो विवाद समाधान गर्न सकिन्छ? त्यो विवाद समाधान गर्न सम्भव छ कि छैन? आम मान्छेहरूले के भन्छ भने अब नेपाल कम्युनिस्ट पार्टी फुटको सङ्घारमा उभिएको छ भनेर भनिरहेछन्, त्यो यथार्थ हो कि होइन? यो विवादको समाधान चाहिँ कसरी गर्न सकिन्छ तपाईँको त्यो भन्नुहुन्छ? अब छोटोमा यो एकदम विवादको समाधान गर्ने महत्त्वपूर्ण कुरा नै नेताहरू मिल्ने हो। जुन सुरुवातको बेला उहाँहरूले जुन एग्रिमेन्ट गर्नुभयो होइन, त्यो एग्रिमेन्टमा टेकेर दुईटा नेताले चाहिँ अगाडि बढ्नुको औचित्य त्योभन्दा बाहेक अर्को छँदै छैन बाटो नै। उहाँहरू त्यही उसमा टेकेर समग्र पार्टीको एकीकरणको कामलाई सिद्ध्याउने र महाधिवेशन छिटोभन्दा छिटो गर्ने र सकिन्छ महाधिवेशनमा नि सहमतिका आधारमा, योग्यता क्षमताका आधारमा कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने, एउटा विधि बनाउने, विधिका आधारमा लिडरसिपमा भोलि पनि यस्तै विवादहरू नआउन् र जनता हाँस्ने, राष्ट्र हाँस्ने, अन्तर्राष्ट्रिय क्षेत्र हाँस्ने, कम्युनिस्टलाई उडाउने स्थिति नबनोस् भनेर लिडरसिपको महत्त्वपूर्ण, गार्जेनसिपको महत्त्वपूर्ण भूमिका हुने हुनाले उहाँहरूले त्यो महाधिवेशनमा गएर पनि त्यो गर्ने वातावरण बनोस् र कार्यकर्ताहरू जब भोलि महाधिवेशनमा आउने प्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि यो समग्र कम्युनिस्ट आन्दोलनको सही विश्लेषण गरेर, लिडरसिपको सही विश्लेषण गरेर को चाहिँ सही हो, को गलत हो, यसलाई प्र्याक्टिकल्ली ढङ्गले, यो कुनै व्यक्तिको अनुहार हेरेर होइन, कुनै व्यक्तिको उमेर हेरेर होइन, उसका हिजोदेखिका हिस्ट्रीलाई गहिरिएर हेरेर ऊ कति इमान्दार छ, उसले पाएको जिम्मेवारी कति व्यवहारिक ढङ्गले कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार पुरा गरेको छ कि छैन भन्ने ढङ्गले हेरेर महाधिवेशनमा सही लिडरसिप निकाल्नु, सही ढङ्गले लिडरसिपको विकास गरेर महाधिवेशन गर्नु नै आजको महत्त्वपूर्ण आवश्यकता हो। त्योभन्दा बेगरमा यो विवादहरू समाधान हुँदैन। महाधिवेशनमा गइसके पनि धेरै कार्यकर्ताको बिचमा अथवा एउटा प्रजातान्त्रिक तरिकाले विविध ढङ्गले आएको जुन प्रतिनिधिको बिचमा भएको छलफल त सबैले मान्नुपर्छ। त्यसलाई त अब त्यसपछि पनि आफ्नै बाटोमा जान्छन् भने त्यो त फरक कुरा हो, होइन भने त्यही नै महत्त्वपूर्ण कुरा हो र छिटोभन्दा छिटो महाधिवेशनतिर जानु नै आजको विवाद निवारणको महत्त्वपूर्ण काम हो भन्ने चाहिँ मलाई लाग्छ। हस् त, यो अमूल्य समय हाम्रो लागि दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको सन्दर्भमा यति लामो कुराकानी गऱ्यौँ र तपाईँ एउटा पर्यटन व्यवसायी पनि भएको नाताले तपाईँहरूको
एउटा कार्यक्षेत्रतर्फ पनि केही कुरा गऱ्यौँ। अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई र सुलौलो नेपाल परिवारको यसको प्रगति र उन्नतिका लागि पनि शुभकामना दिन्छु। र मलाई र पर्यटन क्षेत्रमा म काम गरिरहेको एउटा व्यक्ति, नेकपाको एउटा कार्यकर्ताको हिसाबले मेरा कुरा चाहिँ जनमानसमा र नेपाली जनतामा राख्ने जुन सुवर्ण अवसर दिनुभयो, म निकै आभारी पनि छु। धन्यवाद। हस्, धेरै धन्यवाद।